नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगद्वारा संघीय निर्वाचनको कार्यतालिका स्वीकृत। असोज 23 गते उम्मेदवारी दर्ता। निर्वाचन प्रयोजनार्थ एमालेद्वारा आयोगमा दल दर्ता। प्रत्यक्षतर्फ आधा सिटमा महिला उम्मेद्वार हुनुपर्ने प्रस्ताव संसदमा अघि बढ्यो। निर्वाचन प्रणाली भड्किलो भएको आरोप। इमानदार नेता निर्वाचनबाट भाग्नुपर्ने अवस्था आएको जिकिर। साना दललाई पनि समेटेर अघि बढ्ने सत्ता गठबन्धनको तयारी। लोकसभा र नेसपा गठबन्धनमा सहभागी हुन सकारात्मक। सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदललाई थप सकस। भारत सरकारद्वारा सुजी र मैदाको निर्यातमा प्रतिबन्ध लगाउने निर्णय। स्वदेशमै माग धान्न नसकेको भनाई। नेपाल लगायत छिमेकी मुलुकमा मूल्य वृद्धि हुने आकलन। र T20I एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपालको टिम घोषणा। सन्दीप लामिछानेको कप्तानीमा 16 जना समावेश। पहिलो खेल केन्यासँग भदौ 9 मा खेल्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले संघ र प्रदेश सभाको आगामी निर्वाचनको कार्यतालिका तयार गरेको छ। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका स्वीकृत गरेको हो। कार्यतालिका अनुसार आगामी असोज 23 गते प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको समय तोकिएको छ भने मतदान सकिएको दिनदेखि नै मतगणना सुरु हुनेछ। उम्मेदवारको अन्तिम नावली असोज 26 गते प्रकाशन गरी 28 गतेदेखि मतपत्र छपाई सुरु गरिनेछ। असोज 11 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नियुक्ति गर्ने। 21 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको कार्यालय स्थापना गर्ने तय भएको छ। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा तथा 330 प्रदेश सभा सदस्य पदका लागि 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछन्। असोज 28 गतेदेखि मङ्सिर 1 गतेसम्म मतदाता शिक्षा, मतदान सामग्री ढुवानी, मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति, मतपत्र ढुवानी, मतदान अधिकृतलाई निर्वाचन सामग्री हस्तान्तरण, उम्मेदवार तथा राजनीतिक दलको प्रचार प्रसार अवधि तोकिएको छ। आयोगका अनुसार मङ्सिर 1 गते राति 12 बजेदेखि प्रचार प्रसारमा रोक लगाइनेछ। मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। नेकपा एमाले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। महासचिव शङ्कर पोखरेल नेतृत्वको एमाले टोलीले मंगलबार काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेर प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। संविधान र कानून व्यवस्था अनुसार आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने काम गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले आफ्नो पार्टी दल दर्ता गरेसँगै सो निर्वाचनको तयारीमा पनि विधिवत रूपमा प्रवेश गरेको बताउनुभयो। त्यस अवसरमा महासचिव पोखरेलले एकपटक दर्ता भइसकेको दल पटक पटक हरेक निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता गराउने कुरा आवश्यक नभएको प्रतिक्रिया समेत दिनुभयो। नीतिका प्रश्नमा, उद्देश्यका प्रश्नमा, लक्ष्यका प्रश्नमा जब स्पष्ट छैन भने त्यसले मुलुकलाई सही बाटो दिन कसरी सक्छ? कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। नेकपा एमाले आफ्नो नीतिका आधारमा अगाडि बढ्छ। त्यो नीतिप्रति सहमत हुनेहरूसँग तालमेल गर्छ। आफ्नो नीतिलाई छोडेर कुनै प्रकारको गठबन्धनका पक्षमा नेकपा एमाले।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते आइतबारका दिन हुने सो निर्वाचन प्रयोजनका लागि यही श्रावण 31 गते कार्यालय अवधिभित्र सबै राजनैतिक दलहरूलाई दल दर्ताका लागि आह्वान गरेको थियो। यसैबीच नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको बताउनु भएको छ। आज संसद बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले त्यस्तो बताउनु भएको हो। सांसद ग्यावालीले गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग पनि छलफल गरेर केही ठाउँमा सहकार्य हुन सक्ने बताउनु भयो। उहाँले गठबन्धन बिना अघि बढ्न सकिँदैन भन्ने भ्रम नेकपा एमालेमा नरहेको उल्लेख गर्दै आफ्नो खुट्टामा उभिएर चुनाव लड्ने बताउनु भयो। उहाँले कमजोरहरूले साथ खोज्ने तर बलियोले एक्लै लड्ने सामर्थ्य राख्ने बताउनु भयो। तर अहिले कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। मुख्यतया हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ। सांसद ग्यावालीले नेपाली काङ्ग्रेससँग 165 सिटमा एक ठाउँमा पनि प्रत्यक्षसँग एक्लै लड्ने आँट नरहेको आरोप लगाउनु भयो। महिलाहरू समानुपातिक निर्वाचनतर्फ आकर्षित भएको भन्दै प्रत्यक्ष निर्वाचनमा सहभागी गराउन सांसदहरूले माग गरेका छन्। प्रत्यक्ष निर्वाचनतर्फ सङ्घ र प्रदेशमा 50-50% महिलाले उम्मेदवारी दिने व्यवस्था गर्न माग गरिएको छ। एक रिपोर्ट। आसन्न प्रदेश र प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षमा आधा सिटमा महिला उम्मेद्वार हुनुपर्ने प्रस्ताव संसदमा अगाडि बढेको छ। बैठकमा बोल्ने सांसदहरूले यही विषयमा आफ्नो धारणा राखेका छन्। अधिकांश सांसदहरूले निर्वाचन प्रणालीमा नै प्रश्न उठाएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समानुपातिक निर्वाचन प्रणाली महिलाका निम्ति हो भन्ने भ्रम पैदा भएको बताइन्। अहिले संघ र प्रदेशमा मिश्रित निर्वाचन प्रणालीको मर्यादा नै कायम नरहने गरी समानुपातिक निर्वाचन प्रणाली भनेको महिलाका निम्ति हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको पुरुषका निम्ति हो भन्ने जस्तो व्यवहार भइरहेको उनको गुनासो छ। प्रत्यक्ष निर्वाचनमा महिला प्रतिनिधि घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर प्रत्यक्ष निर्वाचनतर्फ संघ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन जरुरी रहेको उनको भनाइ छ। संविधानमा मिश्रित निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ। मिश्रित निर्वाचन प्रणाली अन्तर्गत यो मिश्रित निर्वाचन प्रणाली समानुपातिक समावेशिताका कुरा वास्तवमै भन्ने हो भने 10 वर्षसम्म नेपालमा चलेको जनयुद्धको जगमा भएको जनआन्दोलन त्यसबाट उपलब्ध परिणाम हो, त्यसबाट उपलब्ध हाम्रो उपलब्धि हो भन्ने मलाई लाग्दछ। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले निर्वाचन क्षेत्रहरूमा महिला लक्षित रिजर्भ सिटको व्यवस्था गर्नुपर्ने माग गरे। सांसद राज भण्डारीले संविधानले 1/3 महिलाहरू नै हुनुपर्छ भन्ने कुरा गरेको उल्लेख गर्दै निर्वाचन क्षेत्रमा महिलालाई रिजर्भ सिटको व्यवस्था गर्न माग गरे। म के देख्छु भनेदेखि महिलाहरूको हक सधैँ हुनुपर्छ, महिलाहरूको सुरक्षा हुनुपर्छ र महिलाहरूलाई प्राथमिकता दिनैपर्छ। त्यसले गर्दाखेरि हाम्रो यो सांसदहरू सधैँ निर्वाचित क्षेत्रहरूमा बैसी काम हुन सक्छ। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाही महिलाहरू समानुपातिकमा मात्र नभई प्रत्यक्ष चुनावमा उम्मेद्वार बन्न पनि तयार र सक्षम रहेको बताउँछिन्। प्रत्यक्षमा उम्मेदवारी दिँदा प्रत्येक दलले जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्नेछ भन्ने व्यवस्था कानूनमा नै बाध्यकारी बनाउन उनको माग छ। प्रत्यक्ष हुने निर्वाचनमा उम्मेदवारी दिँदा प्रत्येक दलहरूले जनसङ्ख्याको भूगोल र पिछाडिएको क्षेत्रको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम महिला उम्मेदवारी दिनुपर्छ। त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डे पनि आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गर्न माग गर्छिन्। आगामी प्रदेश सभा र संघीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउन आवश्यक भएको भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमा कानून मन्त्रीको ध्यानाकर्षण गराउँदै सांसद पाण्डेले महिलालाई हेला नगर्न चेतावनी दिन्। संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारी दिँदा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गरिनुपर्छ। कतिपय सांसदहरूले अहिलेको निर्वाचन प्रणालीमा नै प्रश्न उठाएका छन्।
निर्वाचन प्रणाली भड्किलो र महँगो भएको उनीहरूको गुनासो छ। अहिलेको निर्वाचन प्रणालीबाट महिला मात्र नभई पुरुषहरू पनि प्रत्यक्ष निर्वाचन लड्न डराइरहेको केही सांसदको गुनासो छ। अब बाँकी समाचार। आगामी मक्सिर 4 मा संसदीय निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै जाँदा वर्तमान निवर्तमान प्रणालीमाथिको बहस पुनः सुरु भएको छ। निर्वाचन प्रणाली र नेतृत्वका प्रवृत्तिसँगै मुलुकको व्यवस्थामाथि नै अनेक अड्कल जारी छ। एक रिपोर्ट। नियमित निर्वाचन लोकतन्त्रको पहिलो शर्त हो। स्वतन्त्र, स्वच्छ र विश्वसनीय निर्वाचन लोकतान्त्रिक पद्धतिको आधारशिला र यसको सबल कार्यान्वयन गर्ने माध्यम निर्वाचन प्रणाली हो। मुलुकको सर्वपक्षीय र राजनीतिक स्वार्थका आधारमा निर्वाचन प्रणाली छनौट हुन्छ। सफल निर्वाचन प्रणालीको प्रारूप समग्र राजनीतिक संस्थाहरूको संरचनालाई दृष्टिगत गरी तय गरिएको हुन्छ। नेपालमा 2062-63 को जनआन्दोलन पश्चात राज्यको जनसङ्ख्याको बनोट अनुसार महिला तथा पिछडिएका वर्ग, क्षेत्र, अल्पसंख्यक र जात जातिको समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गर्दै मिश्रित निर्वाचन प्रणाली कार्यान्वयनमा छ। नेपालको संविधानले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। प्रतिनिधि तथा प्रदेश सभा मिश्रित निर्वाचन प्रणाली मार्फत गठन हुन्छ। संघीय संसदको प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीबाट चयन हुन्छ। प्रादेशिक संसदमा प्रतिनिधि सभाको 1 सदस्य बराबर 2 हुने गरी प्रत्यक्षबाट 330 जना र समानुपातिकबाट 220 छानिने व्यवस्था छ। यद्यपि सुरुवातदेखि नै मुलुकको निर्वाचन प्रणाली र पद्धतिमाथि प्रश्न उठ्दै आएको छ। अप्ठ्यारो र अभावमा छोडेर अनि यो कस्तो खालको प्रणाली हामीले बेहोर्नु पर्ने, किन बेहोर्नु पर्ने, यसलाई पनि एजेन्डामा लान सक्छौँ। जुन यो प्रादेशिक संरचनाको जुन लेयर छ यसलाई इमिडिएट स्थगन गरिदिए पनि हुन्छ। मैले देख्दा के हो यो जसका पाए तसका चाहिँ अब ड्यास ड्यास नाम नलिऊ, तिनलाई चाहिँ मन्त्री भन्दै ढोक्दै हिँड्नुपर्ने के यस्तो लाचारी हो हाम्रो? अन्तरिम संविधान 2063 र संविधान सभा निर्वाचन ऐन 2064 को व्यवस्था अनुसार संविधान सभामा सबै वर्ग, लिङ्ग, क्षेत्र एवं जातीय समूहहरूको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न मिश्रित निर्वाचन प्रणाली अन्तर्गतको समानान्तर मिश्रित निर्वाचन प्रणाली कार्यान्वयनमा ल्यायो। नेपालको निर्वाचनको इतिहासमा जननिर्वाचित सभामा समानुपातिक प्रतिनिधित्वको दृष्टिले महत्वपूर्ण उपलब्धि हो। यो नेपालको निर्वाचन इतिहासमा जननिर्वाचित सभामा समानुपातिक प्रतिनिधित्वको दृष्टिले महत्वपूर्ण उपलब्धि हो। अर्कोतर्फ निर्वाचनबाट संविधान सभामा महिलाको करिब 33% र अन्य तोकिएका समूहहरूको पनि उल्लेख्य प्रतिनिधित्व गर्न सफल छ। तथापि राजनीतिक दल अझ भनौं जिम्मेवार पात्रहरूको गलत प्रवृत्तिका कारण खर्चिलो र भड्किलो मात्र होइन, निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठ्दै आएको छ भने अर्कोतर्फ निर्वाचन प्रणाली आलोचित हुँदै आएको छ। लोकतान्त्रिक पद्धति, निर्वाचन र संघीय व्यवस्थामाथि समेत बहस छिडिएको छ। आउँदो चुनावमा म त देख्छु अन्तिम हाम्रो अवस्था छ। अब यो अन्तिम चेतावनी हो। 7 सालदेखि 79 सम्म चाहिँ हामीले यसलाई ट्राई गरेन, सक्सेसफुल भएको छैन। 2 चोटि त कु भइसक्यो। यस्तो अवस्थामा यो सिस्टम अब अन्तिम ट्रायलमा छ। यो इलेक्सनमा नेसन नै फेल हुने स्थितिमा पुर्याएका छ। अब यस्तो असफल राजनीतिज्ञहरूको भार चाहिँ हामीले कति दिन बोक्नु? त्यसकारण यो निर्वाचन भनेको एउटा महाअवसर पनि हो। निर्वाचन प्रणाली मुलुकको आवश्यकताका आधारमा तय हुन्छ। मिश्रित निर्वाचन प्रणाली मार्फत मुलुकले प्राप्त गरेका उपलब्धि नकार्न सकिन्न। निर्वाचन प्रणालीलाई प्रणालीमा आधारित भन्दा पनि नेताहरूको स्वार्थ अनुकूल प्रयोग हुने गरेको जानकारहरूको बुझाइ छ। हाम्रो मुलुकको आवश्यकता र वास्तविकतालाई यसो हेरेर केही चाहिँ बङ्ग्याउने प्रयासहरू भयो। त्यसले गर्दा के भन्नुहुन्छ भने एउटा राजनीतिक अस्थिरता पनि त्यसले निम्ति आयो है। किनभने ब्याकडोरबाट पछाडिबाट पस्ने मौकाहरू धेरै भयो र राजनैतिक दलको नेतृत्व वर्गले खेल्ने मौका पनि धेरै हो। आफन्तको नाताले, चिनेको नाताले, देखेको नाताले, आफ्नो नजिकैको नाताले उनीहरूलाई चाहिँ पुसाउन सक्ने अवस्थाहरू आयो नि त। र त्यो गर्दाखेरि के हो भने कहिले कहिले चाहिँ मैले यसो हेर्दाखेरि हाम्रो चाहिँ नि प्रतिनिधि सभा त्यो निस्तेज भएको पनि देखिरहेछ। निर्वाचन प्रणालीको गरिमा भन्दा आफ्नो स्वार्थ अनुसार चल्ने प्रवृत्तिका कारण वर्तमान निर्वाचन प्रणालीमा खेदो खन्ने गरेको बुझाइ कतिपयको छ। दलाल, बिचौलिया र माफिया मुखी राजनीति हावी हुँदा विद्यमान प्रणालीले निर्वाचनलाई महँगो बनाएको छ।
पैसाको भरमा टिकट लिनु र फेरि गरिब र अशिक्षित मतदातालाई लोभ्याएर डर त्रास देखाएर मत प्राप्त गरी जित्नु नेपालको निर्वाचनको अर्को विकृति हो। समानुपातिक तर्फ पनि आफ्नै आसेपासे पोस्ने चलन बढ्दो छ। निर्वाचन प्रणाली भन्दा पहिले नेतृत्व र राजनैतिक दलको प्रवृत्ति सुध्रिनु जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सीट बाँडफाँडका लागि सत्ता गठबन्धनले कार्यदल नै बनाएको छ भने त्यसको नेतृत्व कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले गरिरहेका छन्। तर दलहरूको अडान र भागबण्डाको बढ्दो रस्साकसीका बीच सहमति जुटाउन कार्यदल सफल होला त? एक रिपोर्ट। सत्ता गठबन्धनका दलहरू चुनावी तालमेलमा जाने निर्णय गरेसँगै सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल निर्माण गरिएको छ। स्थानीय तहको निर्वाचनमा पेचिलो बनेको भागबण्डाको विषयबाट पाठ सिक्दै सत्ता घटक दलले यो उपाय अपनाएका हुन्। नेपाली कांग्रेसबाट 3 जना र अन्य 4 पार्टीबाट 2-2 जना सदस्य रहेको कार्यदलको पहिलो बैठक समेत बसिसकेको छ। तर साउन मसान्तभित्र काम सक्नुपर्ने जिम्मेवारी पाएको कार्यदलको पहिलो बैठक संयोजकमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन गर्नमै सीमित बन्यो। बैठकमा सिट बाँडफाँडबारे सामान्य छलफल भएको बताइएको छ भने अर्को बैठक साउन 26 गते बस्दैछ। 5 दलीय गठबन्धन मात्र हुँदा समेत सिट बाँडफाँडमा चुनौती हुने आकलन गरिएको कार्यदलको थप्लोमा अन्य दलको समेत भारी थपिने देखिएको छ। कार्यदल बस्नु अघि कांग्रेसका शीर्ष नेताहरूको बैठकमा गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सहभागी गराउने विषय उठेको थियो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले आफू गठबन्धनकै हिस्सा रहेको बताइसकेको छ भने समाजवादी केन्द्रको फाइदा उठाउँदै वामदेव गौतम पनि गठबन्धनमा छिर्दैछन्। त्यस्तै कांग्रेसका शीर्षस्थ नेताहरूलाई जिताउन स्थानीय आवश्यकताका आधारमा राप्रपा समेत गठबन्धनमा जोडिने सम्भावना बढेको छ। यसले समेत कार्यदलमाथि अझ बोझ थपिदिएको छ। तर कार्यदलको सुरुवात नै त्यति उत्साहपूर्ण देखिएको छैन। यद्यपि कांग्रेस नेताहरूले भने कार्यदलले तोकिएको समयभन्दा अगावै काम सक्ने विश्वास व्यक्त गर्दै आएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएका छौँ। यसले मूल रूपमा अब सिट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर शीर्षस्थ तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ। तोकिएको भन्दा अगाडि नै बुझाउला जस्तो छ। पहिलो बैठकमा सिट बाँडफाँडका मापदण्डका आधार तय गर्न आफ्नो पार्टीभित्र गृह कार्य गरेर बिहिबार पुनः बैठक बस्ने समझदारी भएको कांग्रेस नेताहरूले बताएका छन्। तर एकीकृत समाजवादीका नेताहरूले भने 2074 को प्रतिनिधि सभा र 2069 को स्थानीय निर्वाचनको मत परिणामलाई केन्द्रमा राखेर सिट बाँडफाँडको ढाँचा तयार पार्ने दिशामा छलफल भएको बताएका छन्। यता भागबण्डाको मोडालिटी नै तयार नभएको अहिलेको अवस्थामा मुख्य सत्ता घटक दल कांग्रेसका नेताहरूले 60% हिस्सा लिने गरी गठबन्धनमा छलफल अघि बढाउन नेतृत्वलाई दबाब दिइरहेका छन्। तर गठबन्धनमा रहेका अन्य 4 दल भने कांग्रेसका लागि 50% सिट छुट्याउनु पर्ने पक्षमा छन्। बाँकी 50% सिटमा माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले आपसमा बाँडफाँड गर्ने गरी समझदारी जुटाउन माओवादी अध्यक्ष पुष्पकमल दाहालले अगुवाई गरिरहेका छन्। जसमा देउवा प्रचण्डले पेल्न सक्ने बुझेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि आफ्नो शक्ति निर्माण गरेर अघि बढ्नुपर्ने बताइरहेका छन्। चुनावको अन्तिम समयमा यति लिने भए ल्याउ नत्र हुँदैन भन्ने अवस्था आउन सक्ने डरमा रहेका उनको दबावले पनि सिट बाँडफाँडमा कार्यदललाई सोचे जस्तो सहज हुने देखिएको छैन। कार्यदलले चाहिँ तपाईको एउटा निष्कर्ष चाहिँ निकाल्छ र त्यो चाहिँ शीर्ष नेतृत्वलाई बुझाउँछ र निर्णय त शीर्ष नेतृत्वबाटै हुने हो। कार्यदलले त मात्र होमवर्क गरेर त्यसलाई चाहिँ यथार्थको नजिक पुर्याएर त्यसलाई चाहिँ सिफारिस गर्छ र टुङ्ग्याउने चाहिँ शीर्ष नेतृत्वले हो। विगतमा पनि कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला र प्रचण्ड बीचको सम्पर्क सूत्रका रूपमा रहेका सिटौलामाथि अहिले भागबण्डाको जिम्मेवारी आइपरेको छ। कांग्रेस र माओवादी दुवै बीच समन्वय गर्न सक्ने सिटौला संयोजक हुनुले भने केही आशा गर्ने ठाउँ दिएको छ। तर न्यायोचित सिट बाँडफाँड गर्नका लागि दलहरूले लचकता देखाएनन् भने कार्यदललाई काम गर्न सहज छैन। यो सहजता र आवश्यकता भने आगामी दिनमा प्रतिपक्षी दलले लिने रणनीति र विकसित घटनाक्रमले समेत निर्धारण गर्नेछ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले पार्टी सरकारमा सहभागी बन्ने वा नबन्ने भन्ने विषयको चाँडै टुङ्गो लाग्ने बताउनु भएको छ।
मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद महतोले सरकारमा मन्त्री बन्ने कुरा र आगामी निर्वाचनका लागि गठबन्धन गर्ने कुरामा छलफल भइरहेको बताउनुभयो। उहाँले छलफल सकारात्मक रहेको र अबको केही दिनमा नै टुङ्गो लाग्ने बताउनुभयो। उहाँले जसपासँग सँगै बसेर काम गरिसकेकाले सरकारमा सँगै बस्नका लागि कुनै कठिन नरहेको बताउनुभयो। 4 गते चुनावको घोषणा भइसकेको छ। चुनावको तयारीमा हामी लागिसकेका छौँ। गठबन्धनको सवाल पनि उठिरहेको छ र अहिले 5 दलीय जुन गठबन्धन हो त्यो गठबन्धनको तर्फबाट आमन्त्रण आइरहेको छ र कुरा पनि भइरहेको छ। चाँडै यो विषयमा हामी टुङ्गोमा पुग्छौँ। 5 दलीय गठबन्धन जाने हो या होइन छैठौँ दलको रूपमा त्यो चाहिँ चाँडै चाहिँ हामी त्यसलाई टुङ्गाउँछौँ र निर्वाचनको तयारी भइरहेको छ। उहाँले नागरिकता मुद्दाको विषयको सवालमा नै सरकारलाई सहयोग गर्न लागेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता र शक्तिको नेतृत्व जसले गरे पनि नेपाली राजनीतिको मियो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुन्, तर मत परिणामले प्रचण्डलाई निरन्तर लखेटिरहेको छ। स्थानीय तहको निर्वाचनमा दोस्रो बन्ने प्रचण्डको सपना एमालेका अघि निरीह बन्यो। अब संसदीय निर्वाचनमा दोस्रो बनेर कम्युनिस्टको पहिलो बन्ने सपना प्रचण्डले पालेका छन्। एक रिपोर्ट। प्रचण्ड बलियो हुनका लागि एमाले कमजोर हुनुपर्छ, जुन चाहना स्थानीय तहको निर्वाचनमा सफल हुन सकेन। किनकि होली पत्तासाप हुनुलाई मात्रै एकमात्र उद्देश्य बनाएका प्रचण्डले यसकै लागि गठबन्धन बनाएका हुन्। त्यसका लागि नेकपाकालीन समयमै प्रचण्डले माधव नेपाललाई हातमा लिए। होलीको विलयका लागि त्यतिले मात्रै नपुग्ने भएपछि पटक पटक हार गुहार गर्दै कांग्रेस सभापति शेरबहादुर देउबालाई विपक्षी मोर्चाको नेतृत्व गराउन सफल भए र प्रधानमन्त्रीको कुर्सीमा बसाइदिए। गत वर्षको पुसदेखि नै देश प्रचण्डको चाहना बमोजिम नै चलिरहेको छ, तर मत परिणामले प्रचण्डलाई पत्याएन। स्थानीय तह जस्तै संसदीय निर्वाचनमा समेत प्रचण्ड दोस्रो हुन चाहन्छन्, तर किन भन्ने प्रश्न आउँछ। किनकि कांग्रेस पहिलो हुँदा माओवादी दोस्रो भएको खण्डमा देशका कम्युनिस्ट घटकहरूको नेतृत्व प्रचण्डको हातमा जानेछ। अर्थात् एउटा ध्रुवको नेतृत्व प्रचण्डले गर्नेछन्, जुन चाहना प्रचण्डले विगतदेखि नै देखाउँदै आएका छन्। लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन। हामीलाई थाहा छ लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन, तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ। नेपाली कांग्रेससँग पनि र गठबन्धनभित्र पनि राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो। गठबन्धनमा हुनेहरू कसैले एकलौटी गर्न कसैले पनि खोज्न भएन। त्यसमाथि अलि बढी उदार अलि बढी जिम्मेवार नेपाली कांग्रेस नै हुन जरुरी छ। मूलत नेपालका कम्युनिस्टको 1 नम्बर नेता बन्ने प्रचण्डको चाहनाकै कारण नेकपा बनेको थियो। 2 अध्यक्ष बनाएर नेकपा बनाए पनि होलीका अघि केही सिप नचलेपछि त्यो पनि भङ्ग भयो। प्रचण्डका लागि कोही बाधक छ भने त्यो एमाले र त्यसका अध्यक्ष होली नै हुन्। तर गठबन्धनलाई इमान्दार बनाएर चुनावमा लैजान सके विभाजनको मारले खुम्चिन बाध्य बनेको एमाले पराजित हुन सक्ने थुप्रै आधार देखिन्छन्। यद्यपि दोस्रो हुनका लागि प्रचण्डले गठबन्धनबाट कम्तीमा 40 सिट पाउनुपर्छ, तर 100 सिट दाबी गरिरहेको कांग्रेसले माओवादी एक्लैलाई 40 दिएर अन्य 3 घटकको चित्त बुझाउन मुस्किल पर्नेछ। 40 सिट भन्दा कम पाएको खण्डमा माओवादीलाई विगतकै साग जोगाउन मुस्किल पर्नेछ। किनकि 74 को निर्वाचनमा प्रत्यक्षतर्फ 36 सिट जितेको माओवादीले समानुपातिकमा 16 सहित 53 सिट बनाएको थियो, जुन लक्ष्य भेटाउन माओवादीलाई अहिले झनै मुस्किल बनेको छ। यसले निर्वाचनमा दोस्रो भएर कम्युनिस्ट घटकको पहिलो नेता हुने प्रचण्डको चाहना पूरा हुने देखिँदैन। यो त सबै प्रकारको सङ्घर्षबाट त्यसका विरुद्ध जुझ्दै अगाडि आएको स्थिति भएको हुनाले फेरि पनि संविधानको रक्षाको लागि लोकतन्त्रको रक्षाका लागि र यो चाहिँ नेपालमा राजनीतिक स्थायित्व र स्थिरत्व र अनि विकास त्यसको लागि चाहिँ नेकपा माओवादीको उपस्थिति अनिवार्य छ। नेपाली जनताले हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउँछ। यो अवधिमा प्रचण्डले माओवादीकै झण्डाबाट निर्वाचित शक्तिशाली नेताहरू गुमाए।
समकालीन राजनैतिक दलहरूमा हेर्दा माओवादी मात्रै यस्तो पार्टी हो जहाँ पुराना नेताहरू गइरहेका छन् तर ऊर्जा बोकेर नयाँ नेताहरू आउन सकिरहेका छैनन्। यसलाई प्रचण्डको व्यक्तिवादी शैलीलाई दोषी देखाउँदा फरक पर्दैन र यसमा प्रचण्ड स्वयंले समीक्षा गर्न आवश्यक छ, किनकि विरोधीहरू यसैलाई देखाएर उनलाई नीचो देखाउने काम गरिरहेका छन्। तथापि यही गठबन्धन कायम रह्यो भने माओवादीका लागि उसको जितभन्दा एमालेको हार निर्णायक हुनेछ। यो गठबन्धनमा यी नेता के गर्छन् भन्ने कुरा नेताका गठबन्धन छोडिदियो, तर माओवादी भित्रका कार्यकर्ता र मानव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ तिमीहरू काङ्ग्रेसका बिड भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनु पर्छ र फर्काउनु पर्छ। एकल नेताको मोह र सो केन्द्रित मायाजालबाट मुक्त भएर प्रचण्डले स्वयंलाई निर्मम प्रश्न गर्नुपर्छ। उनले आफैलाई सोध्नुपर्छ 30 वर्ष सहकार्य गरेका समकालीन नेताहरू किन अलग किए? किन आन्तरिक प्रतिस्पर्धाबाट चुनौती र विकल्प खडा गर्न सक्ने खालको सक्षम र सबल नेतृत्व पंक्ति निर्माण भएन? युद्ध र सङ्घर्षमा अगुवाई गरेका दलित, जनजाति, मधेसी र महिला नेत्रीहरू किन पार्टीको उच्च तहमा आउन सकेनन्? मुख्य नेतृत्वको आशीर्वाद र कृपा भएपछि मात्रै पद पाउने टिके प्रथा कहिले तोडिन्छ? प्रचण्डले आफैलाई प्रश्न गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ। मन्त्री हेरफेरको विषयले बढ्दै गएको नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक कलह व्यक्तिगत तहमै पुगेको छ। आफू मन्त्रीबाट हट्नु परेपछि असन्तुष्ट बनेका केही मन्त्री आफ्नै अध्यक्ष र नवनियुक्त मन्त्रीहरूलाई व्यक्तिगत तहमै उत्रिएर आक्षेप लगाउन थालेका छन्, जसले मन्त्रालयका काम कारबाहीमा मन्त्री फेरिएपछि पर्ने प्रभाव समेत छर्लङ्ग पारेको छ। एक रिपोर्ट। मन्त्री परिषद हेरफेरपछि नेकपा एकीकृत समाजवादी भित्र असन्तुष्टि बढ्दै गएको छ। नयाँ मन्त्री सिफारिस भएपछि आफ्नो पद जोगाउन मरिमेटेर लागेकाहरू अहिले पार्टी अध्यक्ष र नयाँ मन्त्रीप्रति खनिन थालेका छन्। मन्त्रीमण्डल विस्तार ताका नै उनीहरूलाई 6 महिना मात्र पठाइएको अध्यक्ष माधव कुमार नेपालको दाबीका बीच पनि रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेम आले र कृष्ण कुमार श्रेष्ठले बालुवाटार र खुमलटारको दौडधुप बढाएका थिए। तर पार्टीले निर्णय गरिसकेको भनेर शीर्ष नेतृत्वले अडान लिएपछि उनीहरू फिर्ता भए भने निकै दिनको पर्खाइ पश्चात नयाँ मन्त्रीले शपथ लिएका थिए। त्यस लगत्तै फिर्ता भएका मन्त्रीहरूले पार्टी विरुद्ध असन्तुष्टि जनाउन थालेका छन्, जसमा रामकुमारी झाँक्री सबैभन्दा अगाडि देखिएकी छिन्। अहिलेका शहरी विकास मन्त्री मेटमणि चौधरीमाथि खनिदै आएकी उनले सोमबार पत्रकार सम्मेलन नै गरेर तुस पोखेकी थिइन्। आफू शहरी विकास मन्त्री हुँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकासे मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको उनको दाबी थियो। उपभोक्ता समितिको काम गुणस्तरहीन भएकाले अख्तियारले समेत प्रश्न उठाएकाले यसबाट काम नगर्ने निर्णय गरेको र सार्वजनिक खरिद प्रक्रियामा जानु परेको उनको भनाइ थियो। तर मन्त्री चौधरीले यो निर्णय उल्टाइदिएपछि झाँक्री आक्रोशित छिन्। आफूले बसाएको थिति कसैले चुनाव जित्नका लागि उल्टाउँछ भने त्यो सह्य नहुने बताएकी उनले यसले देशलाई समेत फाइदा नपुग्ने बताइन्। मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन। एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ, द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि। व्यक्ति भन्दा बित्तिकै त आनकातान फरक भइहाल्यो, त्यसमा एउटा पार्टी भनेर पनि त त्यो हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर म कसैको पनि जिम्मा लिन सक्दिनँ है। आजको दिनमा म आफ्नो कामको फेरि म बाजुन्जेल जिम्मा लिन्छु र मेरो पुस्ताले पनि लिन्छ पछि। उनले आफू मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको भन्दै विकास निर्माणका विषयमा विभिन्न नीतिहरू परिमार्जनको प्रयास गरेको बताएकी छिन्। आफ्नै पार्टीका नेतामाथि मन्त्री छोड्नु परेको रिस पोखेकी उनले असारको अन्तिम समयमा बजेट सिद्ध्याउनका लागि काम गर्दा त्यसले गुणस्तरमा कमी आएको र यस विषयमा पनि आफू मन्त्रालयमा रहँदा सार्वजनिक खरिद प्रक्रियामा जोड दिएको धारणा समेत राखेकी थिइन्। मन्त्री पद फुत्किएपछि निकै तनाव र हतोत्साहित रहेकी झाँक्रीले आफ्नै पार्टीका अध्यक्ष नेपाल विरुद्ध पनि चर्को आलोचना गर्दै आएकी छन्। गत 16 साउनमा अध्यक्ष नेपालले रौतहट पुगेर टाउन हल, विवाहको भवन, सबगढा, टिकुलिया र सिर्सियामा निर्माण हुने सडक लगायतका करिब 42 करोडका आयोजना शिलान्यास गरेका थिए। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा झाँक्रीले बिना बजेट बिना योजनाको विकासको काम शिलान्यास गरेको भन्दै नेपालको सो कार्यको आलोचना गरेकी थिइन्। नेपालसँग लामो समयदेखि बोलचाल नभएको खबरहरू बाहिरी रहँदा यसरी अभिव्यक्ति दिएपछि उनले एकीकृत समाजवादी छाड्न लागेकी हुन् कि भन्ने आशंका समेत उब्जिएको छ। यही बीचमा शहरी विकास मन्त्री मेटमणि चौधरीले भने झाँक्रीको अभिव्यक्तिको
खण्डन गरेका छन्। उनले झाँक्रीको कार्यमाथि नै प्रश्न उठाउँदै काठमाडौँ कुरूप पार्ने उनको योजना कार्यान्वयन गर्न नसकिने बताएका छन्। विकास निर्माणको मोडेल जुन उहाँ सोच्नु, उहाँले पनि एउटा लेभलबाट सोच्नु भएको थियो होला, तर त्यो ठिक थिएन भन्न खोज्नु। तर अहिले त जस्टिफाई भयो, किनकि यो प्रोजेक्ट कम्प्लिट हुन्छ, जनताहरू इन्भल्भ हुन्छ, 1 करोडको ठाउँमा 5 करोडको काम हुन्छ। यसमा के हुन्छ, जनताहरूको इन्भल्भ हुन पाउँदैन, एउटा व्यक्ति मात्रै त्यो रजाइ गरिरहेको हुन्छ, आउने पैसो गेन जे गर्छ त्यो एउटा व्यक्तिमा सीमित हुन्छ। यो आरोप प्रत्यारोपले पार्टीभित्रको कलहको वास्तविक चित्र समेत बाहिर ल्याइदिएको छ। उनीहरूसँगै जोडिएर अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच पनि खटपट सुरु भएको छ, जसले पार्टीभित्र प्रष्ट दुई धार रहेको र एउटा समूहले विद्रोह गर्न सक्ने सम्भावना बढेको छ। यसले हाम्रा मन्त्रालय कसरी चल्छन् र त्यसलाई नेतृत्वले कसरी आफ्नो हित अनुकूल प्रयोग गर्छन् भन्ने समेत प्रश्न पारिदिएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार नेपाल आदिवासी जनजाति महासंघको 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताउनुभयो। नेपालको कुल जनसङ्ख्या 1/3 भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका मूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। यसतर्फ सरकार गम्भीर छ। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको हक हितको संरक्षण तथा सम्वर्धनका लागि आफू सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अर्थतन्त्रमा बल पुर्याउने गरी वनको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालमा वनको बहुआयाम रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सदुपयोग गरेर मुलुकमा रोजगारीको अवसर सृजना गर्न सकिने, विकास र समृद्धिको अभियानलाई तीव्रताका साथ अघि बढाउन सकिने पनि स्पष्ट पार्नुभयो। सामुदायिक वन दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपालले सामुदायिक वन मार्फत विश्वलाई सकारात्मक योगदान पुर्याएको पनि स्पष्ट पार्नुभयो। विकासका लागि वन, समृद्धिका लागि वन, रोजगारीका लागि वन, वातावरणका लागि वन, वनका बहुआयाम छन्। ती सबै आयाम कसरी प्राप्त गर्ने? वनबाट वातावरण कसरी सुदृढ गर्ने? वनबाट अर्थतन्त्र कसरी सुरु गर्ने? वनबाट रोजगारीका अधिकभन्दा अधिक, धेरैभन्दा धेरै अवसरहरू कसरी सृजना गर्ने? बढीभन्दा बढी जनता कसरी अगाडि बढ्ने? अध्यक्ष ओलीले नेपाल वन र वनस्पतिहरूका लागि अनुकूल भूमि भएको उल्लेख गर्दै यसैको सदुपयोग गरेर अघि बढ्दा सिङ्गो मानव जातिकै हित हुने धारणा पनि राख्नुभयो। काठमाडौँ महानगरको फोहोर पर्याप्त मात्रामा उठ्न सकिरहेको छैन, जसका कारण राजधानीको ठाउँ ठाउँमा फोहोरको डङ्गुर देखिन्छ। राजधानी शहरलाई सफा र स्वच्छ बनाउने जिम्मेवार निकाय महानगर यस विषयमा लाचार बनेको छ। एक रिपोर्ट। नेकपा एमालेका नेता डाक्टर भीम रावलले भने जस्तै काठमाडौँको फोहोरले राज्य संरचनाको प्रतिनिधित्व गरेको छ। एकातर्फ राजनीतिको फोहोर छताछुल्ल अवस्थामा छ भने अर्कातर्फ महानगरमा फोहोरको डङ्गुर छ। काठमाडौँको फोहोरले महानगर र राज्य कतिसम्म निकम्मा र क्षमताहीन छ भन्ने दर्शाउँछ। काठमाडौँमा दिनहुँ कैयौं झण्डावाला गाडीहरू महानगरको सडकमा हुइकिन्छन्, तर उनीहरूलाई फोहोरको पहाड देख्दा पनि कुनै हीनताबोध छैन। चिल्लो गाडीभित्र मगमग बसाउने अत्तर छर्केर हिँड्ने उनीहरूका लागि यस्ता फोहोरको डङ्गुरले कुनै वास्ता नै राख्दैन। फोहोर व्यवस्थापनको जिम्मा पाएको महानगरले फोहोर उठाइरहेको दाबी गर्दा महानगरको अधिकांश स्थानमा अझै पनि फोहोरको थुप्रो देखिन्छ। दैनिक जति फोहोर उठ्नुपर्ने हो त्यति पर्याप्त मात्रामा उठिरहेको छैन।
राजधानीमा फोहोरले तल्ला तल्ला बनाइरहँदा यसको व्यवस्थापनमा महानगरले भने निरीहता प्रकट गरिरहेको छ। तपाईँसँग साधन त हुनु पर्यो, लगेर फ्याला भनेको महानगरपालिकाको व्यवस्थापनले फोहोर फ्यालेन कहाँ लगेर फ्याल्ने, घरमा लगेर राख्ने होइन, बन्दुक के अरे दराजमा हालेर राख्ने चिज होइन, ठाउँ हुनु पर्यो नि। अर्को विकल्पै छैन त, त्यो नहुने कुरा ढाँटेर अहिले तपाईँको मिडियामा मैले ढाँटेर यस्तो हुन्छ त्यहाँ बनिसक्यो भोलि बिहानदेखि उठेर हामी भोलि बिहान सबै सफा गर्छौँ भनेर त्यस्तो हाइपोथेटिकली नपत्याउने कुरा गर्ने नि त। म यहाँलाई बोलौँला, नभए बाटो नबनिकन बाटोको टाइम नपुगिकन महानगरवासी तपाईँ म सबै यो दुर्गन्धबाट मुक्त हुँदैनौँ। नाक थुन्नुपर्ने, मास्क लाउनु पर्ने, अरू औषधि प्रयोग गर्नुपर्ने, हस्पिटल जाने, यी विभिन्न काम हुन सक्छन्। काठमाडौँवासीहरूले अब महानगरले फोहोर उठाउँछ भन्नेमा नै विश्वास गर्न छोडिसके। उनीहरूलाई नयाँ नेतृत्वबाट पनि आश मरिसक्यो। महानगरमा जीवनयापन गर्नेहरू अब काठमाडौँको फोहोरमा नै रमाउने बानी पार्नुको कुनै उपाय नरहेको गुनासो गर्छन्। उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ, अर्थात् के गर्नुहुन्थ्यो भन्ने एउटा आशाबद्ध ढङ्गले चाहिँ उहाँहरूप्रति चाहिँ हामी एकीकृत भयो, उहाँलाई जिताइयो होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने एउटा आशाको साथ होइन, तर उहाँले पनि अब मुख्य नजर लाउनुपर्ने ठाउँहरूमा चाहिँ लागिरहेको चाहिँ पाउन सकिएन होइन। यसरी बिच सडकमा मेन सडकमा जहाँ गाडी चल्छन्, मान्छे हिँड्छन् होइन, बच्चा हिँड्छन्, स्कुल जान्छन्, त्यो ठाउँमा यस्तो फोहोर देख्दाखेरि हामीलाई आफै दुःख लाग्छ होइन। हामीले आफै पनि लाइक मन खटक्क हुन्छ यो हेर्दाखेरि। त्यही भन्न चाहन्छु, सकेसम्म यही अपिल गर्न चाहन्छु एउटा युवा भएर, देशका भविष्य भएर, कि अहिले काठमाडौँका जुन वर्तमान मेयर साहब हुनुहुन्छ बालेन सर, उहाँले हामी पनि एक समयमा समर्थन गरेका थियौँ र त्यही समर्थनका नतिजा देख्नलाई पनि हामी चाहन्छौँ कि यो फोहोर यहाँबाट छिटोभन्दा छिटो जाओस् होइन। यो अपिल गर्न चाहन्छु यहीँबाट। म विरोध नगरे पनि उहाँसँग निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यस्ता फोहोरहरू पछिका दिनमा फेरि पनि हामी जस्तालाई देख्न नमिलोस् होइन। जुन सहरलाई हामीले सफा सुन्दर बनाउँछौँ भन्ने सपना देखेको थियौँ, त्यो सपनालाई साकार पारौँ होइन। हामी सधैँ साथ रहन्छौँ, जनताको साथ हुनेछ। पछिल्लो घटनाक्रम र महानगरकै कुराले पनि राजधानीको फोहोर तत्काल उठ्ने देखिँदैन। महानगरलाई व्यवस्थित गर्न वर्ष दिन जति लाग्ने मेयर बालेन शाहले प्रतिक्रिया दिइरहेका छन् भने सिस्टोल बन्चरे डाँडाका बासिन्दाहरूले पनि भदौ 1 देखि फोहोर विसर्जन गर्न रोक लगाउने घोषणा गरिरहेका छन्। वर्षौंदेखि काठमाडौँको फोहोरलाई अन्यत्र सारेर व्यवस्थापनको नाम दिँदा हामी सबैले पत्याइ नै रहेका छौँ। तर अहिले त व्यवस्थापनको कुरा छोडौँ, त्यही फोहोर सार्न पनि महानगर चुकिरहेको छ। फोहोर उठाउने निकायले के बुझ्नुपर्छ भने फोहोर सारेर मात्रै व्यवस्थापन हुँदैन, त्यसले झन् कैयौं समस्या पैदा गर्छ। यता मन्त्री हुनुभन्दा अघि नै मेयरसँग मिलेर फोहोर व्यवस्थापन गर्छु भनेर प्रतिबद्ध जनाएको शहरी विकास मन्त्री मेटमणि चौधरी कहाँ छन् अत्तो पत्तो छैन। मन्त्री चौधरीले 30 दिन उपलब्धि सार्वजनिक गर्दै आफ्नो मन्त्रालय अरू मन्त्रालय भन्दा अब्बल रहेको दाबी गर्दै गर्दा फोहोरले मचाएको वितण्डामा भने उनी मौन छन्। यसरी कुरा मात्रै ठुला गरेर व्यवहारमा नतिजा शून्य ल्याउने परम्पराले निरन्तरता पाउँदा जनता भने समस्या र फोहोर दुवैको डङ्गुरमा पिल्सिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको कारोबारको तेस्रो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 45.42 अङ्कले घटेर 2060.73 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा 2,81,51,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनीहरूमध्ये 9 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 171 वटा कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले सुजी र मैदाको निर्यात प्रतिबन्ध लगाउने भएको छ। भारत सरकारले यही साउन 29 गतेदेखि लागू हुने गरी सुजी र मैदाको निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यसअघि भारतले गहुँको निर्यातमा प्रतिबन्ध लगाएको थियो। उक्त प्रतिबन्धपछि भारतबाट सुजी र मैदाको निर्यातमा उहात्तै वृद्धि आएको छ। निर्यात बढेपछि सरकारले सूचना जारी गरेर आटाको निर्यात प्रतिबन्ध लगाएको थियो, जसको प्रभाव नेपाल लगायत छिमेकी मुलुकमा प्रत्यक्ष रूपमा पर्ने जनाइएको छ।
अब पालो खेल समाचारको। केन्यासँग टी20 र 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपालको टिम घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपाल क्रिकेट संघ क्यानले केन्यासँग खेल्ने 5 टी20I खेल र 3 1 दिवसीय अभ्यास सिरिजको खेल तालिका पनि सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो टी20I खेल नेपालले भदौ 9 मा केन्यासँग खेल्दै सुरुवात गर्नेछ। नेपाल केन्यामा भदौ 7 मा अगस्त 23 मा जाने कार्यक्रम छ। नेपालले दोस्रो खेल 26 अगस्तमा खेल्नेछ। त्यसपछि एक दिन विश्राम हुँदा 28, 29 र 30 अगस्तमा तेस्रो, चौथो र पाँचौं टी20I खेल खेल्नेछ। पहिलो 1 दिवसीय अभ्यास खेल भने 2 सेप्टेम्बरमा सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा संघीय निर्वाचनको कार्यतालिका स्वीकृत। असोज 23 गते उम्मेदवारी दर्ता। निर्वाचन प्रयोजनार्थ एमालेद्वारा आयोगमा दल दर्ता। प्रत्यक्षतर्फ आधा सिटमा महिला उम्मेद्वार हुनुपर्ने प्रस्ताव संसदमा अघि बढ्यो। निर्वाचन प्रणाली भड्किलो भएको आरोप। इमानदार नेता निर्वाचनबाट भाग्नुपर्ने अवस्था आएको जिकिर। साना दललाई पनि समेटेर अघि बढ्ने सत्ता गठबन्धनको तयारी। लोकसभा र नेसपा गठबन्धनमा सहभागी हुन सकारात्मक। सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदललाई थप सकस। भारत सरकारद्वारा सुजी र मैदाको निर्यातमा प्रतिबन्ध लगाउने निर्णय। स्वदेशमै माग धान्न नसकेको भनाई। नेपाल लगायत छिमेकी मुलुकमा मूल्य वृद्धि हुने आकलन। र टी20I 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजका लागि नेपालको टिम घोषणा। सन्दीप लामिछानेको कप्तानीमा 16 जना समावेश। पहिलो खेल केन्यासँग भदौ 9 मा खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।